नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी क्लास 12 को बेसिक म्याथमेटिक्स को डेरिभेटिभ्स को लेक्चर 6 मा छौं। यो भन्दा अगाडिको लेक्चर 5 सम्म हामीले डिफिनेसन मेथड अर्थात फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभहरु निकालेका थियौं भने अब आज लेक्चर 6 मा हामी हाइपरबोलिक फंक्सनको चाहिँ क्वेशन्सहरु हेर्न गइरहेका छौं। लेक्चर 6 र लेक्चर 7 दुईटा लेक्चर चाहिँ हामी हाइपरबोलिक चाहिँ फंक्सनलाई दिन्छौं किनकि यहाँबाट तपाईहरुलाई एउटा क्वेशन जहिले सोधिरहेकै हामीले पाउँछौं। सो हाइपरबोलिक फंक्शन को डेरिभेटिभ पढ्नु भन्दा अगाडि तपाईहरुले यसका सर्टेन फर्मुलाहरु छन्, धेरै फर्मुलाहरु छन् हाइपरबोलिक फंक्शन को। यी फर्मुलाहरु तपाईहरुले चाहिँ राम्ररी याद गर्नु होला। सकेसम्म यी फर्मुलाहरु कसरी डेराइभ हुन्छन् भन्ने कुरा तपाईहरुले खोजेर पढ्नु भयो भने त्यो सबैभन्दा उत्तम हुन्छ। तर त्यसले धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि तपाईहरुले फर्मुला याद गर्नु भयो भने पनि तपाईहरुलाई सजिलो हुन्छ है। सो हेर्नुस् मैले यहाँ टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 भनेर फर्मुलाहरु छुट्याएको छु। सो टाइप 1 मा हाम्रो सिम्पल sin हाइपरबोलिक s cos हाइपरबोलिक x र tan हाइपरबोलिक x को त्यो e को पावर x एक्सपोनेन्शियल को टर्ममा फर्मुला छ। र टाइप 2 को हाम्रो सिम्पल फर्मुलाहरु छन् यहाँ है। एउटा यहाँ कुरा तपाईले याद राख्नु होला। हेर्नुस् त cos हाइपरबोलिक स्क्वायर x माइनस sin हाइपरबोलिक स्क्वायर x भनेको हाम्रो 1 हुन्छ है। तर यही कुरा sin cos स्क्वायर x माइनस sin स्क्वायर x भनेको चाहिँ हाम्रो cos 2x हुन्छ यदि हाइपरबोलिक नहुँदाखेरि। तर ठ्याक्कै उल्टो यहाँ हेर्नुस् है, cos हाइपरबोलिक स्क्वायर x प्लस sin हाइपरबोलिक स्क्वायर x भनेको कति हुँदो रहेछ त cos हाइपरबोलिक 2x हुँदो रहेछ। तर हाम्रो उतातिर 1 हुँदो ठ्याक्कै उल्टो छ हैन। सो यस्तो कुराहरु तपाईहरुले याद गर्नुपर्छ। साइनहरु चाहिँ अलिकति डिफरेन्ट छ, त्यो कुरा तपाईहरुले याद गर्नु होला। हाइपरबोलिकमा यी फर्मुलाहरु तपाईहरुले सबै याद गर्नुपर्छ। टाइप 3 मा चाहिँ मैले हाइपरबोलिक फंक्शनको डेरिभेटिभहरु जस्तो sin हाइपरबोलिक को cos हाइपरबोलिक x, cos हाइपरबोलिक को sin हाइपरबोलिक x, tan को sec हाइपरबोलिक x, cot को माइनस cosec हाइपरबोलिक स्क्वायर x, sec हाइपरबोलिक x को माइनस sec हाइपरबोलिक x इन्टु tan हाइपरबोलिक x, यो चाहिँ एक्सेप्सन छ है। यहाँ चाहिँ माइनस छ, नत्र बाँकी त अरु सबै सेम नै हो है फर्मुला। अनि cosec को माइनस cosec हाइपरबोलिक x इन्टु cot हाइपरबोलिक x, यो टाइप 3 फर्मुला हो। अनि यो टाइप 4 फर्मुला चाहिँ इन्भर्स को है त। हाम्रो हाइपरबोलिक को इन्भर्स को हामीले फर्मुला थाहा हुनुपर्छ। जसरी sin इन्भर्स x, cos इन्भर्स x, tan इन्भर्स x, cot इन्भर्स x, यिनी सबको हामीलाई फर्मुलाहरु थाहा छ। त्यसरी नै हाइपरबोलिक को पनि इन्भर्स को फंक्शन चाहिँ फर्मुलाहरु हामीलाई याद हुनुपर्छ। सो यति फर्मुलाहरु तपाईले याद गर्नु होला। यो फर्मुलाहरु सबै स्क्रिनशट गरेर राख्नुस्। अब हामी चाहिँ यहाँ सर्टेन आज 10 वटा जति क्वेशन्सहरु गर्छौं, प्र्याक्टिस गर्छौं। त्यसपछि हामी नेक्स्ट लेक्चरमा 4-5 वटा क्वेशनहरु प्र्याक्टिस गर्छौं। आज चाहिँ हामी एकदम बेसबाट सजिलो क्वेशनहरु प्र्याक्टिस गर्छौं, जसको कारणले गर्दाखेरि तपाईहरुलाई एउटा राम्रो आधार बनोस्, राम्रो बेस बनोस् हाइपरबोलिक फंक्शनको चाहिँ कुराहरुलाई सल्भ गर्नको लागि। र चेन रुल तपाईहरुले एकदम राम्रोसँग याद गर्नुपर्छ। चेन रुल हामीले कसरी लगाउने र एउटा कुरा कहिले पनि कन्फ्युज के नहुनु भने हेर्नुस् है। पहिले हामी sin x लेख्थ्यौं भने अब हामी के लेख्छौं sin अनि h लाई यही टसाउने हो के, sin सँगै टसाउने हो अनि h यसरी लेख्ने हो। पहिले हामी sin स्क्वायर x लेख्थ्यौं भने अब हामीले sin हाइपरबोलिक स्क्वायर x लेख्छौं के यसरी। पहिले हामी sin x स्क्वायर लेख्थ्यौं भने अहिले हामी sin हाइपरबोलिक x स्क्वायर लेख्छौं के, यो कुरा है। हाइपरबोलिकलाई जहिले पनि टसाउने हो sin सँगै। sin मात्रै होइन, अब त्यो भनेको sin h भनेर लेख्नु पर्यो, cos h भनेर लेख्नु पर्यो सँगै है त। त्यति मात्रै हो फरक है लेख्नेमा चाहिँ। सो ल अब क्वेशनतिर हामी जाउँ। फाइन्ड द डेरिभेटिभ अथवा डिफरेन्शियल कोएफिसिएन्ट। कहिले तपाईलाई डिफरेन्शियल कोएफिसिएन्ट भन्छ, डेरिभेटिभ भन्छ, कुरो एउटै हो। log tan हाइपरबोलिक x को चाहिँ डेरिभेटिभ निकाल्नु पर्यो। त फर्स्टमै हामीले चेन रुल लगाउनु पर्छ। चेन रुलको राम्रो कन्सेप्ट हामीसँग हुनुपर्छ। सो डेरिभेटिभ अफ log tan हाइपरबोलिक x विथ रेस्पेक्ट टु dx यो निकाल्नु भनेको खासमा हामीलाई हैन, विथ रेस्पेक्ट टु x निकाल्नु भनेको। तर अब हामीले यसमा चेन रुल लगाउँछौं। d log tan hx by derivative of tan hx into derivative of tan h नभएर हाइपरबोलिक भनौं है, tan हाइपरबोलिक x with respect to x। सो हेर्नुस् हामीलाई के फर्मुला थाहा छ भने log x को डेरिभेटिभ कति हुन्छ 1/x हुन्छ हो, 1/x हुन्छ। सो यहाँ x हुँदा यहाँ पनि x हुनु नि त हैन। सो यहाँ tan hx छ, यहाँ पनि tan hx छ भनेपछि 1 बाइ के हुन्छ त अब tan हाइपरबोलिक x हुन्छ इन्टु tan हाइपरबोलिक x को डेरिभेटिभ के हो, अघि भर्खर माथि हामीले फर्मुला तपाईहरुले रिभ्यु गरेर हेर्नु होला, भिडियोलाई रिवाइन्ड गरेर। कति हुन्छ त sec हाइपरबोलिक स्क्वायर x हुन्छ। सो कति आयो हेर्नुस्, tan हाइपरबोलिक x भनेको के हो त, माथि जाँदाखेरि cot हाइपरबोलिक x हुन्छ, त्यो भनेको cos हाइपरबोलिक x बाइ sin हाइपरबोलिक x इन्टु sec हाइपरबोलिक स्क्वायर x भनेको 1/cos हाइपरबोलिक स्क्वायर x। त एउटा cos र एउटा cos त यहाँ के भयो क्यान्सल भयो
हैन cos हाइपरबोलिक x र cos हाइपरबोलिक x क्यान्सल भयो सो माथि 1 बाँकी रह्यो तल sin हाइपरबोलिक x इन्टु cos हाइपरबोलिक x बाँकी रह्यो म के गर्दिन्छु माथि पनि 2 ले र तल पनि 2 ले मल्टिप्लाई गर्दिन्छु डिभाइड मल्टिप्लाई गर्दिन्छु किनकि हाम्रो मिलिरहेछ यो फर्मुलामा 2/2 sin हाइपरबोलिक x इन्टु cos हाइपरबोलिक x भनेको के हो sin हाइपरबोलिक 2x है त sin हाइपरबोलिक 2x sin 2x हैन sin हाइपरबोलिक 2x सो sin हाइपरबोलिक 2x मा ज्यादा के हुन्छ cosec हुन्छ cosec हाइपरबोलिक 2x सो हाम्रो डेरिभेटिभ यति हुँदो रहेछ के को त log tan हाइपरबोलिक x को है क्वेशन नम्बर 1 हाम्रो सक्यो अब जाउँ क्वेशन नम्बर 2 मा मैले यहाँ क्वेशन्सहरु एउटा बुकबाट लिइरहेको छु हाम्रो यो बुक चाहिँ बेसिक म्याथमेटिक्स ग्रेड 12 को बुक छ हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले एप्रुभ गरेको हो यो चाहिँ सुकुन्दा पुस्तक भवन भन्ने जुन पब्लिशर छ त्यो पब्लिशरबाट पब्लिश भएको हो सो पेज नम्बर 317 एक्सरसाइज 15.2 को क्वेशन नम्बर 1 मैले log tan hx गरे अब क्वेशन नम्बर 2 मा जाँदै छौं हामी log sin हाइपरबोलिक x by a ल हेर्नुस् सेम टाइपको क्वेशन छ हैन प्र्याक्टिस गरे जाउँ हाम्रो लागि प्र्याक्टिस हो यो सो डेरिभेटिभ अफ log sin हाइपरबोलिक x by a यो निकाल्नु भनेको छ with respect to dx with respect to x निकाल्नु पर्यो सो चेन रुल लगाउनु पर्छ अब डेरिभेटिभ अफ log sin हाइपरबोलिक x by a with डेरिभेटिभ अफ sin हाइपरबोलिक x by a into डेरिभेटिभ अफ sin हाइपरबोलिक x by a with respect to x by a अनि डेरिभेटिभ अफ x by a with respect to x है त सो log sin x by log डेरिभेटिभ अफ log x by x भनेको कति हुन्छ with respect to x 1 by x हुन्छ सो 1 by x भनेको यहाँ sin हाइपरबोलिक x by a छ इन्टु डेरिभेटिभ अफ sin हाइपरबोलिक x को डेरिभेटिभ के हुन्छ cos हाइपरबोलिक x हुन्छ सो cos हाइपरबोलिक यहाँ x by a छ त्यही भएर x by a अनि x by a को डेरिभेटिभ कति हुन्छ 1 by कन्स्ट्यान्ट बाहिर आयो x को डेरिभेटिभ 1 हुन्छ सो हाम्रो कति आयो त हेर्नुस् त cos by sin भनेको के हो cos by sin भनेको cot सो 1 by a cot हाइपरबोलिक x by a यो चाहिँ हाम्रो रिक्वायर्ड के भयो त डेरिभेटिभ भयो है एकदम सजिलो छ क्वेशन नम्बर 3 मा जाउँ क्वेशन नम्बर 3 मा के छ भने e को पावर sin हाइपरबोलिक x ल अब e को पावरमा आयो सो एउटा फर्मुला हामीलाई थाहा छ डेरिभेटिभ अफ e को पावर x विथ रिस्पेक्ट टु x भनेको e को पावर x नै हुन्छ सो हामीले निकाल्नु पर्ने डेरिभेटिभ अफ e sin हाइपरबोलिक x विथ रिस्पेक्ट टु x निकाल्नु पर्ने हो सो डेरिभेटिभ अफ e sin हाइपरबोलिक x विथ रिस्पेक्ट टु d sin हाइपरबोलिक x इन्टु डेरिभेटिभ अफ sin हाइपरबोलिक x विथ रिस्पेक्ट टु x ल हेर्नुस् डेरिभेटिभ अफ ex विथ रिस्पेक्ट टु x भनेको के हो e को पावर x नै हुन्छ सो e को पावर यहाँ sin हाइपरबोलिक x नै भयो इन्टु sin हाइपरबोलिक x को डेरिभेटिभ कति हो विथ रिस्पेक्ट टु x cos हाइपरबोलिक x हो cos हाइपरबोलिक x सो हाम्रो यो के भयो त यो हाम्रो रिक्वायर्ड आन्सर भयो e sin हाइपरबोलिक x इन्टु cos हाइपरबोलिक x ल सजिलो क्वेशन थियो है एकैछिनमा सक्यो अब क्वेशन नम्बर 4 मा जाउँ तपाईहरुको प्र्याक्टिसको लागि म यो क्वेशन गराउँदै छु है त के छ क्वेशन नम्बर 4 मा भन्दाखेरि e को पावर cos हाइपरबोलिक इन्भर्स x by a छ ल अब इन्भर्स आयो है त तपाईहरुले फर्मुला चाहिँ याद गर्नु होला म चाहिँ मलाई चाहिँ फर्मुला याद छैन म चाहिँ हेर्छु है त तर मलाई फर्मुला डिराइभ गर्न चाहिँ आउँछ नि फेरि तपाईले पनि डिराइभ गर्न चाहिँ सिक्नु है अब हेर्नुस् e cos हाइपरबोलिक x by a इन्भर्स विथ रिस्पेक्ट टु x निकाल्नु भनेको तर हामीले अब के गर्नुपर्छ चेन रुल लगाउनु पर्छ है सो डेरिभेटिभ अफ e cos हाइपरबोलिक x by a with respect to derivative of cos hyperbolic inverse x by a into derivative of cos hyperbolic inverse x by a with respect to derivative of x by a into derivative of x by a with respect to x हो यसरी तपाईहरुले चेन रुल लगाउनु पर्छ हैन यो मिलाएको के चेन रुल भनेको हेर्नुस् त यो र यो क्यान्सल हुन्छ बाँकी त सेम आयो हैन यो मिलाएको ल सो डेरिभेटिभ अफ e को पावर x विथ रिस्पेक्ट टु x भनेको के हुन्छ e को पावर x नै हुन्छ सो e को पावर cos हाइपरबोलिक इन्भर्स x by a नै भयो
इन्टु cos हाइपरबोलिक इन्भर्स x by a को फर्मुला के हुन्छ भने यहाँ हेर्नुस् है त म तपाईलाई देखाउँछु डेरिभेटिभ अफ cos हाइपरबोलिक इन्भर्स x भयो भने 1 by root under x square minus 1 हुन्छ यो छ फर्मुला सो यहाँ अब के हुन्छ त 1 by root under x square को ठाउँमा के हुन्छ x by a को होल स्क्वायर हुन्छ त x by a छ हैन सो x by a को होल स्क्वायर भनेको x स्क्वायर a स्क्वायर हुन्छ अनि माइनस 1 इन्टु यो भनेको 1 by a यसको डेरिभेटिभ कति आयो त 1 by a आयो है ल त हेरौं e को पावर cos हाइपरबोलिक इन्भर्स x by a इन्टु 1 by root under यहाँ a स्क्वायर के आयो एलसीएम आयो x स्क्वायर माइनस a स्क्वायर इन्टु 1 by a भयो सो e को पावर cos हाइपरबोलिक इन्भर्स x by a इन्टु 1 by यहाँ a स्क्वायर स्क्वायर रुट छ स्क्वायर रुट अफ a स्क्वायर भनेको a बाहिर आयो एउटा अनि माथि x स्क्वायर माइनस a स्क्वायर यो त रुटमै छ इन्टु 1 by a भयो ल हेर्नुस् त यो a र यो के भयो त क्यान्सल भयो त कति आएछ हाम्रो रिक्वायर्ड डेरिभेटिभ e को पावर cos हाइपरबोलिक इन्भर्स x by a पाई स्क्वायर रुट अफ x स्क्वायर माइनस a स्क्वायर यो चाहिँ हाम्रो के भयो त रिक्वायर्ड आन्सर भयो यो क्वेशन नम्बर 4 को है डेरिभेटिभ हामीले निकाल्यौं ल अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 5 के छ भने सेक हाइपरबोलिक tan इन्भर्स x ल यो छ है त सो यसको डेरिभेटिभ निकाल्नु पर्ने हो डेरिभेटिभ विथ रिस्पेक्ट टु x निकाल्नु पर्ने हो यो इज इक्वल टु व्हाट हामीलाई यही सोधेको हैन सो हामी के गर्छौं त डेरिभेटिभ अफ सेक हाइपरबोलिक tan इन्भर्स x विथ रिस्पेक्ट टु tan इन्भर्स x गर्छौं फेरि डेरिभेटिभ अफ tan इन्भर्स x विथ रिस्पेक्ट टु x गर्छौं है अब मिल्यो सो सेक हाइपरबोलिक x को डेरिभेटिभ के हुन्छ माइनस सेक हाइपरबोलिक x इन्टु tan हाइपरबोलिक x हुन्छ हैन सो अब तपाईहरुले यहाँ यो युज गर्न सक्नुहुन्छ युज गरौँ है त माइनस सेक हाइपरबोलिक x को ठाउँमा यो छ tan इन्भर्स x छ इन्टु tan हाइपरबोलिक x भनेको tan इन्भर्स x यो भयो इन्टु अब tan इन्भर्स x को डेरिभेटिभ के हो tan इन्भर्स x को डेरिभेटिभ हो 1 by 1 plus x स्क्वायर है सो हाम्रो आन्सर कति आउने रहेछ त माइनस सेक हाइपरबोलिक tan इन्भर्स x इन्टु tan हाइपरबोलिक tan इन्भर्स x डिवाइडेड बाइ 1 plus x स्क्वायर यो भयो रिक्वायर्ड आन्सर वन लाइनमा आन्सर आयो क्वेशन नम्बर 5 सक्यो अब क्वेशन नम्बर 6 मा जाउँ क्वेशन नम्बर 6 ले के भनिरहेछ हेरौँ है त ल सेक हाइपरबोलिक इन्भर्स x माइनस cos हाइपरबोलिक इन्भर्स x यसको डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ हामीले विथ रिस्पेक्ट टु x ल सो यसको डेरिभेटिभ हामीले के गर्छौं त सबैभन्दा सुरुमा यसलाई छुट्याइदिन्छौं हैन छुट्याउन मिल्छ प्लस माइनस साइनलाई हामी यसरी छुट्याउन मिल्छ सो डेरिभेटिभ अफ सेक हाइपरबोलिक इन्भर्स x विथ रिस्पेक्ट टु x यसरी लेख्यौं माइनस डेरिभेटिभ अफ cos हाइपरबोलिक x विथ रिस्पेक्ट टु x लेखौं अब इन्भर्स को हामीलाई फर्मुला थाहा हुनु पर्यो त्यसपछि त हाम्रो सकिहाल्यो हेर्नुस् सेक हाइपरबोलिक इन्भर्स x को फर्मुला के हुन्छ त -1 by x रुट अन्डर 1 minus x स्क्वायर यो सेक हाइपरबोलिक इन्भर्स x को फर्मुला हो माइनस अब cos हाइपरबोलिक इन्भर्स x को फर्मुला के हो त भन्दाखेरि 1 by रुट अन्डर x स्क्वायर माइनस 1 यो हो फर्मुला सो यो नै के भयो त हाम्रो रिक्वायर्ड आन्सर भयो हेर्नुस् वन लाइन आन्सर कति सजिलो 7 नम्बरमा जाउँ 7 नम्बर क्वेशन के छ त हेरौँ आर्क ल हेर्नुस् है त तपाईले कहिले यसरी सोध्छ आर्क tan sin हाइपरबोलिक x सो यो आर्क भनेको के हो त भन्दाखेरि इन्भर्स हो के हो एआरसी लेखेको छ भने त्यो भनेको इन्भर्स हो त्यही भएर यसले के सोधेको हो भन्दाखेरि tan इन्भर्स sin हाइपरबोलिक x को डेरिभेटिभ निकाल्न सोधिरहेछ कति हुन्छ यो डेरिभेटिभ त्यो निकाल्नु भनेको
सो यहाँ पनि अब हामीले चेन रुल त लगाउनै पर्यो डेरिभेटिभ अफ tan इन्भर्स sin h x भनेको sin hyperbolic x by derivative of sin hyperbolic x into derivative of sin hyperbolic x with respect to x ल अब हामीलाई tan इन्भर्स x को फर्मुला थाहा छ कि थाहा छैन डेरिभेटिभ अफ tan इन्भर्स x with respect to x कति हुन्छ 1 by 1 plus x स्क्वायर हुन्छ सो यहाँ अब 1 by 1 plus x स्क्वायर भनेको sin hyperbolic x sin hyperbolic square x हुन्छ x स्क्वायर भनेको sin hyperbolic square x भयो इन्टु sin hyperbolic x को उयो के हो डेरिभेटिभ cos hyperbolic x हो र अब हामीलाई यहाँ के थाहा छ भने हेर्नुस् है त sin hyperbolic square x minus cos hyperbolic square x भनेको 1 हुन्छ माइनस हुन्छ है सो यो cosलाई मैले उतातिर लग्ने भने के हुन्छ त 1 plus 1 minus sin हुन्छ है पक्नु है त यहाँ मैले फर्मुला चाहिँ ठ्याक्कै उल्टो लेखेछु है यो चाहिँ 1 हुन्छ के चाहिँ cos hyperbolic square x minus sin hyperbolic square x यो चाहिँ 1 हुन्छ है त ल अब चाहिँ मिल्यो सो cos hyperbolic square x भनेको 1 plus के हुन्छ त sin hyperbolic square x हुन्छ भनेपछि के आयो हेर्नुस् 1 by cos hyperbolic square x आयो यो यतापटि cos hyperbolic x छँदैछ सो एउटा cos hyperbolic x र एउटा cos hyperbolic x क्यान्सल भयो 1 by cos hyperbolic x भनेको के हो sec hyperbolic x हो माथि जाँदाखेरि सो यो के भयो त हाम्रो रिक्वायर्ड आन्सर भयो यो tan इन्भर्स sin hyperbolic x को डेरिभेटिभ कति आउने रहेछ त sec hyperbolic x आउने रहेछ है 8 नम्बरमा जाउँ अब 8 नम्बरको क्वेशन के छ त हेरौँ 2 ल यो चाहिँ सोधेको छ है तपाईहरुलाई 2 tan hyperbolic inverse tan x by 2 ल यो हामीलाई सोधेको छ यसको डेरिभेटिभ हामीले निकाल्नु पर्ने डेरिभेटिभ विथ रिस्पेक्ट टु x कति हुन्छ निकाल्नु पर्यो सो 2 त बाहिर आइहाल्छ डेरिभेटिभ अफ tan hyperbolic inverse tan x by 2 with respect to tan x by 2 into derivative of tan x by 2 with respect to derivative with respect to x by 2 भयो अनि derivative of x by 2 with respect to x अन्तिममा गएर मिलाउनै पर्छ है त चेन रुल लगाएर सो 2 को 2 अब हेर्नुस् tan hyperbolic x को इन्भर्स tan hyperbolic inverse x को डेरिभेटिभ विथ रिस्पेक्ट टु x कति हुन्छ त यो भनेको 1 by 1 minus x स्क्वायर हुन्छ है सो यहाँ 1 by 1 minus into 1 by 1 minus x स्क्वायर भनेको tan x by 2 छ सो tan स्क्वायर x by 2 भयो इन्टु tan hyperbolic x को डेरिभेटिभ कति हुन्छ त sec स्क्वायर x by 2 tan x by 2 को डेरिभेटिभ sec स्क्वायर x by 2 tan x को डेरिभेटिभ sec x हुँदैन sec स्क्वायर x हो सो इन्टु x by 2 को डेरिभेटिभ 1 by 2 कन्स्ट्यान्ट x को डेरिभेटिभ 1 है सो यो 2 र पक्नुस् है यो 2 र यो 2 के भयो त यहाँ आएर क्यान्सल भयो है अब हामीलाई एउटा फर्मुला यहाँ थाहा छ कि sec स्क्वायर x by 2 भनेको के हुन्छ 1 plus tan स्क्वायर x by 2 हुन्छ है अनि तलको 1 minus tan स्क्वायर x by 2 त छँदैछ ठीक छ अब एउटा हामीले यो मल्टिपल एंगलको फर्मुला पढेको थियौं cos 2x भनेको के हुन्छ 1 plus tan स्क्वायर x by 1 minus tan स्क्वायर x ठिकै उल्टो चाहिँ भएछ है यहाँ 1 माइनस चाहिँ माथि हुन्छ तल चाहिँ प्लस हुन्छ है सो यो भनेको cos 2x को फर्मुला हो हैन अब यो एंगललाई मैले 2 ले डिवाइड गर्दिए भने यो एंगललाई पनि 2 ले यो एंगललाई पनि 2 ले डिवाइड गर्न मिल्छ हाफ एंगल फर्मुला हैन यो 2 2 क्यान्सल भयो हेर्नुस् त
के को फर्मुला रहेछ cos x को फर्मुला 1 - tan स्क्वायर x by 2 by 1 + tan स्क्वायर x by 2 रहेछ सो यो cos x को फर्मुला हो भने sec x को फर्मुला के हुन्छ ठ्याक्कै उल्टो 1 + tan स्क्वायर x by 2 by 1 - tan स्क्वायर x by 2 हो तपाईले अब यसलाई डाइरेक्टली यसरी लेख्नुस् 1 by cos x लेख्दिनुस् यो भनेको के हो त sec x यसरी लेख्नु भयो भने राम्रो है त सो हाम्रो sec x आउने रहेछ डेरिभेटिभ यो क्वेशनको र यो सोधेको क्वेशन हो है तपाईहरुलाई बोर्ड एक्जाममा यो 8 नम्बरको क्वेशन त्यही भएर राम्रोसँग तपाईहरुले यो हेर्नु होला ल अब 9 नम्बर क्वेशनमा छौं क्वेशन नम्बर 9 क्वेशन नम्बर 9 के छ हेरौं x को पावर cos हाइपरबोलिक x by l अब यो चाहिँ डिफरेन्ट एप्रोच हो यो जस्तो अब 8 नम्बर सम्म हाम्रो जस क्वेशनहरु सजिलै तरिकाले हामीले गरेको थियौं तर 9 नम्बरको क्वेशन चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि बेस पनि x छ र पावरमा पनि के छ त हाम्रो cos हाइपरबोलिक x by a छ हैन पावरमा पनि x छ बेसमा पनि x छ र पावरमा पनि हाम्रो x छ यस्तो बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि लगबाट काम गर्नुपर्ने हुन्छ त्यही भएर हामी यसलाई कसरी गर्छौं त भन्दा हेर्नुस् यो भनेको हाम्रो के हो y को भ्यालु हो यसकै डेरिभेटिभ निकाल्नु भनेको हामीलाई y लेख्नुस् अथवा fx लेख्नुस् यसकै डेरिभेटिभ निकाल्नु पर्ने सो हामीलाई निकाल्नु पर्ने हो dy by dx को भ्यालु कति हुन्छ हैन डेरिभेटिभ अफ x cos हाइपरबोलिक x by यो कति हुन्छ निकाल्नु पर्ने सो अब हामी यसलाई कसरी गर्छौं भने यो टर्ममा लग लिन्छौं टेकिङ लग अन बोथ साइड्स दुईतिर हामी लग लिन्छौं त के हुन्छ log y इक्वल्स टु log x को पावर cos हाइपरबोलिक x by a हुन्छ ठीक छ सो अब किन लग लिएको त भन्दाखेरि यहाँ तपाईले थाहा पाउनुहुन्छ अब इज इक्वल्स टु यो log यदि m को पावर n छ भने हामीले n log m लेख्न मिल्छ लग को रुल हो सो यो cos हाइपरबोलिक x by अब के हुन्छ त यहाँ लेख्न पाइयो cos हाइपरबोलिक x by a इन्टु log x लेख्न पाइयो हैन ल अब डेरिभेटिभ गरौँ है त डिफरेन्शिएटिङ both sides with respect to x both sides with respect to x त के हुन्छ डेरिभेटिभ अफ log y with respect to x भनेको छ त्यही भएर dx हुन्छ है त्यस्तै यहाँ पनि डेरिभेटिभ अफ cos हाइपरबोलिक x by a into log x with respect to x ल हेर्नुस् अब log y त x मा डेरिभेटिभ हुँदैन हैन त्यही भएर यसलाई हामीले के गर्छौं डेरिभेटिभ अफ log y with respect to y गर्छौं र यसलाई ब्यालेन्स गर्नको लागि dy by dx लेख्छौं हेर्नुस् त यही यो dy क्यान्सल भयो सेम भयो कि भएन लेफ्ट साइडमा हो तर यो मिलाएको है फर्मुलामा इज इक्वल्स टु अब यहाँ यो टर्मलाई तपाईले u मान्नुस् यो टर्मलाई तपाईले v मान्नुस् डेरिभेटिभ अफ u इन्टु v विथ रेस्पेक्ट टु x भनेको के हुन्छ u इन्टु डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x त्यही लेखौं है त u इन्टु डेरिभेटिभ अफ v विथ रेस्पेक्ट टु x प्लस v इन्टु डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x विथ रेस्पेक्ट टु x त हो तर यहाँ चेन रुल पनि लगाइदिम डाइरेक्टली x by a इन्टु dx by a by dx ठीक छ ल अब भ्यालु log y को डेरिभेटिभ कति हो 1 by y इन्टु dy by dx है dy by dx हामीले निकाल्नु पर्ने सो यतापटि cos हाइपरबोलिक x by a इन्टु log x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x कति हुन्छ 1 by x हुन्छ प्लस log x इन्टु cos हाइपरबोलिक x को के हुन्छ फर्मुला sin हाइपरबोलिक x सो sin हाइपरबोलिक यहाँ x by a छ अनि इन्टु 1 by a त्यसो भए dy by dx भनेको के हुन्छ dy by dx भनेको यो y उता गएर मल्टिप्लाई हुन्छ y इन्टु 1 by x cos हाइपरबोलिक x by a प्लस 1 by a log x इन्टु sin हाइपरबोलिक x by a यही त हुन्छ सो देयरफोर डेरिभेटिभ अफ y भनेको के मानेको थियौं हामीले x को पावर cos हाइपरबोलिक x by हैन डेरिभेटिभ अफ
x को पावर cos hyperbolic x by a with respect to x कति हुने रहेछ त भन्दा y को भ्यालु कति छ यो y को त भ्यालु हाल्नु पर्यो y को भ्यालु कति छ y को भ्यालु पनि सेम त्यही नै हो है सो y को भ्यालु पनि हाल्दियौ x cos hyperbolic x by a times 1 by x cos hyperbolic x by a plus log x by a into sin hyperbolic x by a. So यो रहेछ हाम्रो रिक्वायर्ड एन्सर यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्ने के अरे यदि बेसमा पनि भेरिएबल छ र पावरमा पनि भेरिएबल छ भने अथवा सिम्पली तपाईले सम्झिनु पावरमा यदि भेरिएबल छ भने तपाईले लग लिनु पर्छ है एक्सपोनेन्शियलमा चाहिँ लग लिनु परेन e को पावर हुँदाखेरि तर अरु बेलामा यदि पावरमा भेरिएबल आउने बित्तिकै तपाईहरुले यसरी गर्नुपर्छ यो प्रोसेस तपाईले अपनाउनु पर्छ सो आजको हाम्रो यो सेसनको लास्ट क्वेशन नम्बर 10 पनि म तपाईलाई यसरी नै गर्दै छु के छ भन्दाखेरि क्वेशन x को पावर sin hyperbolic x स्क्वायर by a छ ल है त सो यो भनेको हाम्रो के हो त y हो र हामीलाई के निकाल्नु भनेको dy by dx निकाल्नु भयो यसको y को डेरिभेटिभ निकाल्नु पर्ने हो सो तपाईहरुले यहाँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि taking differentiating with respect to x भन्दा पनि पहिला taking log गरौँ है taking log with both side taking log यस्तो बेलामा log लिनु पर्छ log on both sides so के भयो log y equals log x को पावर sin hyperbolic x square by a और log y equals sin hyperbolic x square by a बाहिर आयो into log x यहाँ चाहिँ मल्टिप्लाई हो है into log x ल अब डिफरेन्शिएटिङ गरौँ डिफरेन्शिएटिङ भनेको डेरिभेटिभ लिएको भनेको है डिफरेन्शिएटिङ with respect to x on both sides भनेर लेख्नु होला so derivative of log y with respect to x equals to derivative of sin hyperbolic x square by a into log x with respect to x so यता अगाडि के हुन्छ त derivative of log y with respect to y मिलाउनु पर्यो into dy by dx equals to so यहाँ u र v को रुल है यो यदि u हो अनि यो पहेँलो कलरको यदि v हो भने हामीले के गर्नु पर्यो u into derivative of v u into derivative of v with respect to x plus v into derivative of u with respect to x square by derivative with x square by a into derivative of x square by a derivative of x square by a with respect to x ल सो अब हेरौं कति आउँछ derivative of log y भनेको 1 by y into dy by dx equals to sin hyperbolic x square by a into log x को डेरिभेटिभ 1 by x plus log x यहाँ जस्ताको जस्तै अब यो sin hyperbolic x को डेरिभेटिभ के हुन्छ cos hyperbolic x हुन्छ हैन सो cos hyperbolic x को ठाउँमा x square by a छ सो x square by a को डेरिभेटिभ कति हुन्छ 1 by constant बाहिर आयो x square को डेरिभेटिभ with respect to x भनेको 2x हुन्छ त्यसो भए अब कति आयो हेरौं है हामीले मिलाएर लेख्नु पर्छ यसलाई और dy by dx भनेको यो y यता जाँदाखेरि मल्टिप्लाई हुन्छ इज इक्वल टु y मल्टिप्लाई मा भयो भित्र sin hyperbolic x square by a सरी 1 by x पनि रहेछ है त 1 by x लेखौं सुरुमा 1 by x sin hyperbolic x square by a plus 2x by a log x है 2x log x by a
अनि cos hyperbolic x² a जस्ताको जस्तै सो डेरिभेटिभ अफ y भनेको के छ हाम्रो y भनेको छ हाम्रो x को पावर sin hyperbolic x² है सो x को पावर sin hyperbolic x² यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु x कति आएछ त y भनेको कति हो y भनेको पनि त्यति नै हो x हाइपरबोलिक x sin hyperbolic x² into 1/x sin hyperbolic x² plus 2x log x by सरी यहाँ a कमन आउँछ है a आउँदैन रहेछ a cos hyperbolic x² अब हेर्नु विद्यार्थीहरुले के गर्दिन्छन् भन्दाखेरि नि कमन लिदिन्छन् यो a र यो a कमन लिदिन्छन् के यसरी लिनु चाहिँ हुँदैन है कहिलेकाहीँ यो कन्फ्युज भएको खासमा किनकि यो a भनेको एंगलको a x² भनेको यो एंगल हो sin hyperbolic अनि एंगल छ नि त एंगल हो तर यो a भनेको चाहिँ कन्स्ट्यान्ट टर्म हो कन्स्ट्यान्ट टर्म बरु लिन मिल्छ तर एंगल चाहिँ लिन मिल्दैन त्यही भएर हाम्रो कमन आउँदैन है ल सो यो नै के भयो त हाम्रो अन्तिममा आएर रिक्वायर्ड एन्सर भयो यसको डेरिभेटिभ हाम्रो यसरी निकाल्नै रहेछ ल सो यसरी आज हामीले 10 वटा क्वेशन्सहरु प्र्याक्टिस गर्यौं हाम्रो यो बुकको यही बुकको अब 11 12 13 14 र 15 नम्बरको क्वेशन बाँकी छ जुन चाहिँ तपाईलाई सबैभन्दा धेरै क्लास 12 को बोर्ड एक्जाममा सोधेको छ सो त्यो क्वेशनहरु चाहिँ हामी अर्को लेक्चर हाम्रो यो लेक्चर कति थियो लेक्चर 6 थियो होला सायद है लेक्चर 6 थियो लेक्चर 7 मा हामी त्यो क्वेशनहरु प्र्याक्टिस गर्ने छौं र यी जुन फर्मुलाहरु छ ती फर्मुलाहरु तपाईहरुले याद गर्नु होला है त टाइप 1 टाइप 2 को फर्मुलाहरु त्यस्तै गरिकन टाइप 3 को यहाँ फर्मुला छ है अनि टाइप 4 हाइपरबोलिक को इन्भर्स को फर्मुलाहरु यी सबै तपाईहरुले याद गर्नुस् है तपाईलाई धेरै सजिलो हुन्छ ल सो आजको लागि मैले क्लास यही इन्ड गरे तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र तपाईलाई यस्तै अरु भिडियोहरु हेर्न मन लागेको छ भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरुलाई कृपया शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला हामीले अहिलेसम्म नर्सरी क्लासदेखि ब्याचलर मास्टरका सम्पूर्ण विषयको ओल्ड क्वेशन मोडल क्वेशन च्याप्टर वाइज क्वेशन कन्सेप्ट बेस्ड क्वेशन सबै प्रकारका क्वेशनको सोलुसन्सको भिडियो बनाइसकेका छौं र अहिले पनि हरेक दिन 5 लाख भन्दा धेरै विद्यार्थीहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निशुल्क रूपमा पढिराख्नु भएको छ फ्री अफ कस्टमा पढिराख्नु भएको छ तपाईहरुले पनि यो सुनौलो मौकाको फाइदा उठाउन सक्नुहुन्छ अनि युट्युबमा मात्रै होइन फेसबुक टिकटक भाइबर व्हाट्सएप इन्स्टाग्राम जस्ता सम्पूर्ण सोशल मिडियाका प्लेटफर्महरुमा तपाईहरुले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो विभिन्न ग्रुपहरु भेटाउनुहुन्छ हाम्रो च्यानलहरु भेटाउनुहुन्छ त्यहाँ जोइन हुनुस् त्यहाँ भएका भिडियोजहरु कन्टेन्टहरु हेर्नुस् जसले गर्दाखेरि तपाईहरुको नलेज पनि एकदम बढ्छ तपाईहरुको कन्सेप्ट पनि पुरै क्लियर हुन्छ र तपाईहरुको एक्जाम पनि एकदमै राम्रो हुन्छ राम्रो ग्रेड तपाईहरुको आउँछ है र हायर स्टडीज गर्नको लागि पछि तपाईले ब्याचलरमा चाहिँ म्याथमेटिक्स लिएर पढ्नु पर्यो भने तपाईलाई एकदमै धेरै सजिलो हुन्छ र तपाईलाई यदि मानिलियौ कहीं केही कन्फ्युजन भएको छ केही कुराहरु सोध्न मन लागेको छ भने हाम्रो यो सम्पर्क नम्बर दिन्छु म तपाईलाई 9849595895 हो यो नम्बरको भाइबर व्हाट्सएप अथवा टेलिग्राममा तपाईले हामीलाई मेसेज गर्नुस् सर मलाई यो कुरा आएन यो प्रब्लम कसरी सल्भ गर्ने हामी तपाईलाई टेक्निक्सहरु सबै भनिदिन्छौं है त यति भन्दै म आज बिदा लिन चाहन्छु नेपाल अनलाइन स्कुल र हजुरहरुको सदैव सम्बन्ध यसरी नै कायम रहिरहोस् हजुरहरुको साथ र मायाले गर्दाखेरि नै अहिले नेपाल अनलाइन स्कुलले यो उचाइसम्म छुन पुगेको छ सो हजुरलाई म फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद दिदै अब चाहिँ बिदा हुन्छु हस्त धन्यवाद